के प्रजातंत्र, के राजा, के पंचायत, के लोकतंत्र, गणतंत्र सबै शासन व्यवस्थामा उत्तिकै सक्रिय रहेर पाँच पाँच पटक मुलुकको शासनको बागडोर सम्हाल्नु चान्चुने कुरा होइन। तर थापा तीन तीनवटा राजाको प्रधानमन्त्री मात्र बन्नु भएन। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भएपछि पनि बहुदलीय शासन व्यवस्थाको प्रधानमन्त्री बन्नुभयो। राजाबाटै नियुक्त प्रधानमन्त्री भएर पनि पञ्चायत व्यवस्थालाई सुधारको बाटोमा लैजानु पर्ने तथा शासन लुकेर केही तत्त्वले चलाउने होइन, पारदर्शी ढंगले जनताको प्रतिनिधिले चलाउने हो भन्ने आवाज थापाले मुखर गर्नु भएको थियो। 2007 सालको राणा शासन विरुद्ध भूमिगत विद्यार्थी राजनीतिमा संलग्न थापा 2015 सालमा राजा महेन्द्रबाट संसदको निर्वाचन घोषणा भएपछि गठित सल्लाहकार सभामा अध्यक्ष हुनुभएको थियो। 2017 साल पुष 1 गते राजा महेन्द्रले संसदीय व्यवस्था अन्त्य गरेर निर्दलीय पञ्चायत व्यवस्था लागू गरेपछि उहाँ क्रमशः मन्त्री, मन्त्री परिषदको उपाध्यक्ष, अध्यक्ष हुँदै पञ्चायतको पहिलो प्रधानमन्त्री नै बन्नुभयो। राजनैतिक व्यवस्था जस्तो सुकै भए पनि सूर्यबहादुर थापाले उदारवादी राजनैतिक अवधारणालाई भने सधैँ प्राथमिकतामा राख्नु भएको थियो। त्यसैले त पञ्चायतकै समयमा शासनमा भूमिगत गिरोहको संलग्नता अस्वीकार्य रहेको भन्दै द्वैत शासन अन्त्यको पक्षमा थापाले आफूलाई उभ्याउनु भएको थियो। कहिले राजाकै कोप भाजनमा परेर प्रधानमन्त्री पद गुमाउनु त कहिले त्यही राज संस्था जोगाउनु खुले आम उत्रनु थापाको पञ्चायतकालीन राजनीतिको विरोधाभासपूर्ण पक्ष थियो। राजनैतिक सुधारको माग गरे बापत 2029 सालमा पञ्चायत सरकारकै नजरबन्दमा रहनु, जेलभित्रै होम गरी कालो टीका लगाएर 21 दिनसम्म भोक हडताल गर्नु र 2 वर्षसम्म जेल बसेर छुटेपछि पञ्चायतकै प्रधानमन्त्री बनेर 2037 सालमा जनमत संग्रहमा निर्दललाई जिताउनु सूर्यबहादुर थापाको मेसो पाइ नसक्नु राजनीतिको पाटो हो। ऐन मौकामा दरबारको सहयोगी हुनु र कतिपय मुद्दामा खुले आम टक्कर लिनु थापाका राजनैतिक विशेषता थिए। त्यसैले त 2038 साल पछि गठित राष्ट्रिय पञ्चायतमा थापा विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा उहाँ नाटकीय रूपले पराजित हुनुभयो। विक्रम सम्बत 2022 सालमा राजा महेन्द्रको शासनकालमा पहिलो पटक प्रधानमन्त्री बन्नुभएका थापा महेन्द्रपछि राजा बनेका 2 छोरा वीरेन्द्र र ज्ञानेन्द्र दुवैको समयमा प्रधानमन्त्री बन्नुभयो। जब जब राजतन्त्रलाई आवश्यकता पर्दथ्यो थापा एउटा विकल्पको रूपमा पेश गरिन्थ्यो। पहिलो पटक 2022 देखि 2026 साल 4 वर्ष प्रधानमन्त्री बन्नुभएका थापाले दोस्रो पटक प्रधानमन्त्री बन्न भने करिब 1 दशक कुर्नु पर्यो। 2035 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका थापा 2038 सम्म 3 वर्ष उक्त पदमा रहिरहनु भयो। थापाको यो कार्यकाल भने निकै विवादित बन्यो। यही बेला देशमा पञ्चायतको विकल्प खोज्न 2036 सालमा भएको विद्यार्थी आन्दोलन र त्यसले तताएको राजनैतिक वातावरणले 2037 सालमा पञ्चायत र बहुदल मध्ये एक रोज राजा वीरेन्द्रले जनमत संग्रहको घोषणा गर्नुभयो। बहुदललाई हराउन र पञ्चायतलाई साम दाम दण्ड भेद जस्ता नीति अपनाएको भन्दै थापाको ठूलो आलोचना भयो। पञ्चायतलाई जिताएपछि फेरि तेस्रो पटक 2038 सालमा प्रधानमन्त्री बन्नुभएका थापा 2040 सम्म पदमा रहिरहनुभयो। देशमा बहुदलीय व्यवस्था पुनर्बहाली भएपछि 2054 सालमा तात्कालीन संसदमा नेपाली कङ्ग्रेसको समर्थनमा 4 पटक प्रधानमन्त्री बन्नुभएका थापा 5 पटक भने राजा ज्ञानेन्द्रले शासनको बागडोर आफ्नो हातमा हत्याएपछि 2059 सालमा प्रधानमन्त्री हुनुभएको थियो। त्यस यता कार्यकारी पदमा नरहे पनि संविधान सभाको सभासद रहेर आफ्नो भूमिका निर्वाह गरिरहनुभएका उहाँले दलहरूलाई संवाद र सहमतिमा ल्याउन र संविधान निर्माण चाँडो गर्न घचघचाइरहनु भएको थियो। थापालाई राजनीतिको संयोग यस्तो जुडेको थियो कि पहिलो पल्ट सभामुख भएको आधा शताब्दी 56 वर्षपछि गणतान्त्रिक नेपालको संविधान सभाको अध्यक्षता गर्ने अवसर समेत मिल्यो, जुन थापाको विश्रान्त राजनैतिक कर्म र भाग्यको जोड थियो। समय र परिस्थिति अनुसार राजनैतिक अनुकूलता मिलाउने सामर्थ्य भएकाले त थापा विभिन्न समयक्रममा दिल्ली दरबार र दल सम्मको लागि विकल्पको रोजाई बनिरहन सफल हुनुभयो। नेपाली राजनीतिका विश्रान्त माहिर खेलाडी थापा प्रति हाम्रो पनि श्रद्धा। इमेज समाचारका लागि राजन कुइकेलका साथमा ग्रीष्म राज भण्डारी।